तपाईं यदि कसैलाई कर माग्छ भने सामूहिक आन्दोलन गरौँ। जब व्यापार व्यवसाय भएको छैन भने कर के का लागि तिर्ने? कर के का लागि तिर्ने? आजसम्म पञ्चायत कालभन्दा यताका बनेका सरकारका प्रतिनिधित्व गर्ने मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति के सार्वजनिक गर्न सक्छ नेपाल सरकारले? एउटा सेयर गरेर प्रधानमन्त्री समक्ष पुगाउन सहयोग गरौँ, एक सेयर प्लिज, कि हाम्रो ट्याक्स कता गयो? हामीले तिरेको ट्याक्सबाट 10 अरब रुपियाँ खर्च भयो भन्दै गर्दा त्यो 10 अरब रुपियाँ कहाँ गयो? प्लिज, यो प्रश्नको उत्तर हामीले जान्न आवश्यक छ। जबसम्म नेताहरू सुध्रिँदैन, जबसम्म नेताहरू आफ्नो सम्पत्ति सार्वजनिक गर्दैनन्, जबसम्म नेताहरू भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्था गर्दैनन्, जबसम्म नेताहरू 1.5 लाख रुपियाँ स्यालेरी र तलब छोडेर 10,000 स्यालेरी तलब खाँदैनन्, तबसम्म हामी कर तिर्दैनौँ भनेर के तपाईँ हामी भन्न तयार छौँ? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। नमस्कार, तपाईँ सबैलाई हृदयदेखि नै नमस्कार छ। संसार कोरोनाले आक्रान्त भएको छ र कोरोनाबाट तपाईँ हामी पनि अछुतो छैनौँ। जहाँ छौँ, जस्तो अवस्थामा छौँ, तपाईँ हामी सबैजना सुरक्षित रहौँ, सुरक्षित बसौँ र सबैजनाले पोजिटिभ थाउट राखौँ र पोजिटिभ मोटिभेसन राखौँ। भोलि 1 बजे माइतीगर मण्डलामा हामी बृहत् प्रदर्शन गरिरहेका छौँ। कृपया आम नागरिकलाई माइतीगर मण्डलामा उपस्थित हुनका लागि आग्रह गर्नका लागि एकचोटि यो भिडियो सेयर गरिदिनु होला। आजको तथ्य, 1100 भन्दा बढी नेपाली नागरिकले लकडाउन अवधिभर आत्महत्या गरेको देखियो। ध्यान दिनुहोस् है, एकचोटि प्रश्नसँग, करिब 1100 भन्दा बढी नागरिकहरूले यो लकडाउनको बेला आत्महत्या गरे, जबकि सरकार भन्छ हामीले 10 अरब रुपियाँ भन्दा बढी कोरोना रोक्नका लागि खर्च गऱ्यौँ। अचम्म लाग्दो कुरा, 10 अरब रुपियाँ कता गयो? 10 अरब रुपियाँ कहाँ गयो? जबकि खान पाएनौँ, हामीले राम्रोसँग लाउन पाएनौँ, हामीले भोक भोकै रह्यौँ भनेर मान्छेहरूले आहत कहत गरेर, मान्छेहरू पीडामा अल्झिएर, पीडामा बल्झिएर आत्महत्या गर्नसम्म बाध्य भए। यो सानो डाटा होइन साथीहरू, यो सानो तथ्याङ्क होइन, यसमा सानोतिनो कुरा लुकेको छैन। नेपालमा 1100 मान्छेले पछिल्लो लकडाउन अवधिमा आत्महत्या गरे भने तपाईँ हामीले प्रश्न गर्न आवश्यक छ, 10 अरब रुपियाँ कहाँ गयो? त्यो 10 अरब रुपियाँ तपाईँ भनिदिनुहोस् नेपालको कुन कुन नागरिकले पाउनुभयो? मान्छेहरूले आत्महत्या गर्थे त, अवश्य पनि गर्दैन थिए आदरणीय साथीहरू। त्यसकारण त्यो 10 अरब रुपियाँ कता गयो, कुन राजनैतिक प्रायोजनका लागि प्रयोग गरियो र कसले कसले त्यो 10 अरब रुपियाँ पायो? अब तपाईँ हामीले आन्दोलन गर्नुपर्ने बेला आयो, तपाईँ हामीले सोध्नुपर्ने बेला आयो। हामी पाई पाई हिसाब माग्नेछौँ त्यो 10 अरब रुपियाँको, कि त्यो 10 अरब रुपियाँ कुन ठाउँमा खर्च गरियो? जबकि खान पाएनौँ भनेर, राम्रोसँग बस्न पाएनौँ भनेर, राम्रोसँग हामीले यो कोरोनामा चाहिँ बाँच्ने आस्था, बाँच्ने अवसर नदेखिसकेपछि 1100 भन्दा बढी नागरिकहरूले आत्महत्या गरिरहँदा सरकार भन्छ हामीले 10 अरब रुपियाँ कोरोनाको राहतमा जम्मा भएको, कोरोनालाई नियन्त्रण गर्नका लागि, नागरिक राख्नका लागि हामीले 10 अरब रुपियाँ खर्च गरिरह्यौँ सरकारले भन्दै गर्दा नेपालमा 1100 नागरिकले आत्महत्या गरेको तपाईँ हामीले के बिर्सिन सक्छौँ? के तपाईँ हामी यो कुरालाई भुल्न सक्छौँ? के तपाईँ हामी यो कुरालाई चाहिँ आँखा चिम्लेर समर्थन गर्न सक्छौँ कि सक्दैनौँ आदरणीय साथीहरू? त्यसकारण एकचोटि हरेक मान्छेलाई प्रश्न गरौँ, सरकारलाई प्रश्न सोधौँ, त्यो 10 अरब रुपियाँ कहाँ गयो? होइन तपाईँका चाहिने कि नेपालमा चाहिँ कोरोना परीक्षण गर्ने किट छैन, नेपालमा भेन्टिलेटरहरू छैनन्, हामीले सुनेका छौँ कोरोना 4000 भन्दा बढी नागरिक कोरोनाले आक्रान्त भइरहेका बेला, 4000 भन्दा बढी नागरिक कोरोनाले त्रसित भइरहेका बेला, 4000 भन्दा बढी नागरिकहरूलाई कोरोनाले आक्रमण गरिसक्दा पनि परीक्षणको दायरा बढ्न सकेको छैन, अनि सरकार भन्छ हामीले अब गर्दैछौँ, हामीले 10 अरब रुपियाँ खर्च गऱ्यौँ। तपाईँ हामी हरेक स्वाभिमानी नेपालीले प्रश्न गर्न आवश्यक छ, हरेक स्वाभिमानी नेपालीले यो सोध्न आवश्यक छ कि त्यो 10 अरब रुपियाँले कसले किन्यो BMW?
बीएमडब्ल्यू कार, कुन ठाउँमा किनियो बीएमडब्ल्यू कार, किन किनियो बीएमडब्ल्यू कार र कसका लागि किनियो बीएमडब्ल्यू कार। आज मात्रै बिहान मैले नयाँ पत्रिकाको फ्रन्ट पेजमा हेरेको थिएँ, नयाँ पत्रिकाले लेखेको छ त्यहाँ सिंहदरबारका कयौँ साइडहरूमा नेपालका महँगा गाडीहरू थन्केका छन्, महँगा गाडीका होल्तिर पल्तिर झारहरू उम्रेको मैले त्यो देखेको थिएँ। के हामीले बीएमडब्ल्यू कार किन्नका लागि नागरिक राहत नागरिकहरूले कोरोना राहत कोषमा जम्मा गरेको हो? के बीएमडब्ल्यू कार किन्नका लागि तपाईँ हामीले कर किनेका हौँ? के बीएमडब्ल्यू कार र महँगा महँगा गाडीहरू किनेर सिंहदरबारभित्र थन्क्याउनका लागि तपाईँ हामीले नागरिक राहत कोषमा जम्मा गरेको हो पैसा? 1100 नागरिकहरूको पाप लाग्नेछ सरकार तिमीलाई जब तिमी देखाउन सक्ने छैनौ नेपालको यो यो ठाउँमा यसरी यसरी हामीले खर्च गरेका छौँ, जबसम्म तिमी भन्न सक्ने छैनौ तबसम्म हरेक नागरिकले प्रश्न गर्नेछ, नागरिकको पाप लाग्नेछ। 10 अरब रुपैयाँ कहाँ खर्च भयो सरकार भनिदिनु पर्यो, यो प्रश्न आम नेपाली युवाहरूको हो, यो प्रश्न आम नेपाली नागरिकहरूको हो, यो प्रश्न हरेक नेपाली नागरिकले सोधिरहेका छन् कि 10 अरब रुपियाँ कहाँ गयो जबकि यहाँ मान्छेहरूले आत्महत्या गरे। 1100 भन्दा बढी मान्छेले पछिल्लो समयमा आत्महत्या गरिरहँदा 10 अरब रुपियाँ कहाँ गयो, जनताको 10 अरब रुपियाँ कता गयो, यो प्रश्न कसले सुनाइदिन्छ सिंहदरबार र बालुवा टारका बीएमडब्ल्यू कारमा हिँड्ने महाराजाहरूलाई? यो प्रश्नको जवाब दिन को आउनेछ? यो प्रश्नको जवाब सोध्नका लागि कृपया एकचोटि यो भिडियो सेयर गरेर अर्थमन्त्री समक्ष पुगाइदिनुहोस्, एउटा सेयर तपाईँ गरिदिनुहोस् कि 1100 नेपाली नागरिकहरूले भोकै कोरोनामा आत्महत्या गरिरहँदा 10 अरब रुपियाँ कहाँ खर्च भयो, जबकि कोरोना परीक्षण दर बढाउन सकिएको छैन, जबकि भेन्टिलेटरहरू उपलब्ध हुन सकेका छैनन्, जबकि मास्कहरू मान्छेले पाउन सकेका छैनन्, जबकि नागरिकहरूले खान नपाएर आत्महत्या गरिरहँदा 10 अरब रुपैयाँ कता गयो, कृपया यो प्रश्नको उत्तर नेपालमा कसले दिने? सिंहदरबार र बालुवाटारसँग यदि नैतिकता छ भने, नेपालको कोरोना राहत कोषको रकम खर्च गर्नेसँग यदि नैतिकता छ भने हाम्रो प्रश्नको उत्तर दिन आवश्यक छ। नेपालमा जबकि सरकार भन्छ हामीले 10 अरब रुपैयाँ खर्च गऱ्यौँ कोरोना नियन्त्रणका लागि, कसले कहाँ भ्रष्टाचार गर्यो, कसले बीएमडब्ल्यू किन्यो, कसले कति रुपैयाँ भ्रष्टाचार गर्यो, मास्कमा कति भ्रष्टाचार गर्यो, पिपिईमा कति भ्रष्टाचार गर्यो, यो प्रश्नको उत्तर तपाईँ हामीले खोज्ने कि नखोज्ने? यदि तपाईँ हामी यो प्रश्नको उत्तर खोज्छौँ भने कृपया एउटा सेयर गर्नुहोस्, तपाईँ हाम्रो देशको भ्रष्ट सरकारले सुन्नुपर्छ र जनताको प्रश्नको उत्तर दिनुपर्छ। आज 1100 नागरिकले आत्महत्या गरिरहँदा सरकार के हेरेर बसेको छ, सरकार किन मौन छ? अब महाशय, आज मात्रै हामीले देखेका छौँ सरकारले भनेको छ असार 5 गतेभित्र ट्याक्स तिर, कुनै पनि नेपाली नागरिकले ट्याक्स नतिरौँ। यदि तपाईँ व्यापारी हुनुहुन्छ भने, यदि तपाईँ कुनै व्यापार व्यवसाय गरिराख्नु भएको छ, तपाईँलाई घर भाडा मागिएको छ अथवा घरको कर मागिएको छ, बैङ्कको लोन मागिएको छ भने कोही पनि कर नतिर्नुहोस्, तर सरकारले नैतिक रूपमा दिन सक्नुपर्छ र यो प्रश्नको उत्तर तपाईँ हामी हरेकले खोज्नै पर्छ। प्लिज, तपाईँ हामी स्वावलम्बी नेपाली नागरिक हो, हामी 50 रुपैयाँको रिचार्ज कार्ड हाल्छौँ, हामीलाई 49 रुपैयाँ आउँछ, 1 रुपैयाँ हामीले ट्याक्स तिरेका हुन्छौँ, हामी ट्याक्स व्यापारीले मात्रै तिर्छ सोचिरहेका छौँ, हामी सोचिरहेका छौँ ठुल्ठुला घरानाका मालिकले मात्रै ट्याक्स तिर्छन्, ठुल्ठुला बिजनेसम्यानहरूले मात्रै ट्याक्स तिर्छन्, तर तपाईँ हामी ट्याक्स तिरिरहेका छौँ। मैले भने हामीले कोलगेट किन्छौँ ब्रस गर्नका लागि, त्यसमा लेखिएको हुन्छ इन्क्लुडेड अफ अल ट्याक्सेज, हामी औषधि किन्छौँ त्यसमा लेखिएको हुन्छ इन्क्लुडेड अफ अल ट्याक्सेज अथवा सबै ट्याक्सहरू समावेश गरिएको छ, नुन किन्छौँ त्यसमा ट्याक्स लिन्छ, शरीरमा लाउने लुगामा पनि ट्याक्स लिएको छ भने हामीले तिरेको ट्याक्सबाट कोही बीएमडब्ल्यू कारहरू चढ्छन् भने, कोही बीएमडब्ल्यू कारहरू चढेर काला गाडीमा चाहिँ सडकमा साइरन बजाउँदै हिँडेर आफ्ना आसे पासे छर छिमेक नाता गोता ओल्ला गरेका पल्ला गरेका मान्छेहरूलाई चाहिँ भ्रष्टाचार गराउँछन् भने हामीले ट्याक्स किन तिर्ने, जबकि हामीले तिरेको ट्याक्सबाट 10 अरब रुपैयाँ राज्यका लागि अथवा कोरोना नियन्त्रण गर्नका लागि खर्च गरिरहँ भनेको सरकारले भनिरहँदा 1100 नागरिकले आत्महत्या गरे। आज ठाउँ ठाउँमा अस्ति मात्रै तपाईँले देख्नुभयो होला, अछाममा जिउँदै शरीरमा चाहिँ पेट्रोल सर्केर आफ्नो शरीरमा आगो लायो। तपाईँ यदि आफ्नो ट्याक्सको मूल्य खोज्नुहुन्छ भने कृपया तपाईँ हेरिराख्नु भएको छ, जति पनि मेरो ट्याक्स कता गयो भनेर तपाईँ प्रश्न सोध्नुहुन्छ भने यो प्रश्नको जवाफ
प्रधानमन्त्रीले दिनुपर्छ कि 10 अरब कता गयो? यो प्रश्नको जवाब हरेक संसदले दिनुपर्छ कि 10 अरब कता गयो? यो प्रश्नको जवाब अर्थमन्त्रीले दिनुपर्छ। यो प्रश्नको जवाब कोरोनाका विरुद्धमा लडिरहेका अथवा कोरोनाका लागि कोरोना जुन नियन्त्रण समिति बनेको छ त्यो समितिको प्रमुखले दिनुपर्छ कि 10 अरब रुपियाँ कता गयो हामीले तिरेको ट्याक्सबाट? त्यसकारण यो प्रश्नको जवाब खोज्नका लागि, यो प्रश्नको उत्तर खोज्नका लागि कृपया एकचोटि यो भिडियो सेयर गर्नुहोस् र प्रधानमन्त्री समक्ष पुगाइदिनुहोस् कि सोध्नुहोस् कि हामीले तिरेको ट्याक्सबाट तिमीले BMW कार चढ्यौ र भन्यौ रुपैयाँ खर्च गऱ्यौँ, त्यो 10 अरब रुपैयाँ कहाँ गयो? आज मात्रै नो ट्याक्स, हाउ क्यान वी पे द ट्याक्स भनिरहँदा हामी ट्याक्स कसरी तिर्न सक्छौँ भनिरहँदा पानीका फोहरा हानिएको छ। हाम्रा विद्यार्थी साथीहरूलाई लाठी हानिएको छ, घाइते भएका छन्। त्यो भिडियो तपाईँ सामाजिक सञ्जालमा देख्नुहुन्छ। MCC खारेज गरौँ, MCC राज्यका लागि आवश्यक छैन, अहिले हामी कर तिर्न सक्दैनौँ, कृपया अहिले हामी कर तिर्दैनौँ भनिरहँदा किन हान्यो लाठी? किन हानियो लाठी? किन हानियो पानीको फोहरा? कहाँ छन् तपाईँको चाहिने खाने पानी मन्त्री? मेलम्चीको खाने पानीमा अरबौँ भ्रष्टाचार गरेर काठमाडौँमा एक चुक्का पानी ल्याइएको छैन अनि हामी ट्याक्स तिर्न सक्दैनौँ। MCC नेपालका लागि चाहिँदैन, घातक छ, भ्रष्टाचार नगरौँ, BMW कार नचढ, 10 अरब रुपियाँ खै भनेर प्रश्न सोध्ने नागरिकलाई चाहिँ लाठी हान्न र पानी हान्न लाज लाग्दैन नैतिक सरकारलाई? एकचोटि कृपया एकचोटि मैले फेरि पनि भने हामी रिचार्ज कार्ड 50 हाल्छौँ, 49 रुपियाँ आउँछ। कोलगेट किन्छौँ, इन्क्लुडेड अब अल ट्याक्सेस लेखिएको हुन्छ। हाम्रो खाने खाना खाने प्रत्येक गाँठमा ट्याक्स लिएको छ। हामीले फेर्ने प्रत्येक श्वासमा अथवा हामीले प्रयोग गर्ने हरेक औषधिहरूमा यो सरकारले ट्याक्स लिएको छ। आफ्नो ट्याक्स कता गयो भन्नका लागि तपाईँ 1.1K मेरा आदरणीय फेसबुकमा जोडिनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हेरिराख्नु भएको छ, कृपया एउटा सेयर गरेर प्रधानमन्त्री समक्ष पुगाउन सहयोग गरौँ। एक सेयर प्लिज कि हाम्रो ट्याक्स कता गयो? हामीले तिरेको ट्याक्सबाट 10 अरब रुपियाँ खर्च भयो भन्दै गर्दा त्यो 10 अरब रुपियाँ कहाँ गयो? प्लिज यो प्रश्नको उत्तर हामीले जान्न आवश्यक छ। जबकि लकडाउन पिरियडमा खान पाएनौँ भनेर 1105 भन्दा बढी नागरिकले आत्महत्या गरिसकेका छन् भने हामीले प्रश्न सोध्ने कि नसोध्ने? हामीलाई प्रश्न सोध्न छुट छ कि छैन? तपाईँ हामी सबै सचेत नेपाली नागरिक हो, हामीले कर तिरेका छौँ, प्रष्ट रूपमा हामीले कर तिरेका छौँ र अब कर तिर्न अवज्ञा गर्नुपर्छ र भन्नुपर्छ हामी कर तिर्दैनौँ। आज व्यापारीहरूले, केही नेपालका अभियन्ताहरूले र हाम्रा विद्यार्थी साथीहरूले 10 अरब रुपैयाँ कता गयो, होइन 10 अरब रुपियाँ कहाँ गयो भनेर प्रश्न सोध्न जाँदा असुर ग्यास हानिएको छ, पानीको फोहराले हानिएको छ। मेलम्चीको पानीमा भ्रष्टाचार गर्नेहरूले, मेलम्चीको पानी 28 काठमाडौँमा नल्याउन सक्नेहरूले त्यो पानी खर्च गरेर हाम्रो ट्याक्स कता गयो भन्ने हाम्रा साथीहरूलाई प्रार गर्नुभन्दा मेलम्चीको पानी ल्याउन लागिदिएको भए के हुन्थ्यो? अछामको चाहिँ अस्पतालमा कार्यरत एकजना कर्मचारीले शरीरमा पेट्रोल छड्केर आगो लगाएको तपाईँ हाम्रा यिनै आँखाले देखेका छौँ भने हामीले एकचोटि प्रश्न सोध्ने कि नसोध्ने? भद्र अवज्ञा गरौँ, तबसम्म अवज्ञा गरौँ जबसम्म सिंहदरबारभित्रका ती चाहिँ थन्क्याएर राखिएका महँगा गाडीहरू जो छन् ती गाडीहरू कुन प्रायोजनका लागि किनिएको थियो? हामीले मरि हाम्रा विदेशमा अल्पत्र परेका युवाहरूले आफ्नो जीवनलाई तिलाञ्जली दिएर आफूले मृत्युवरण गरेर पठाएको ट्याक्सबाट ती गाडीहरू किनिए, आज ती गाडीहरू थन्केका छन्। के एउटा प्रधानमन्त्री हुने बित्तिकै अरबौँको गाडी चढिहाल्नुपर्छ भन्ने कहीँ छ? नेपाली जनताले कति दुःख गरेर, कति परिश्रम गरेर, कति आँसु बगाएर ट्याक्स तिरेका छन्, कर तिरेका छन् र त्यो करबाट नेपालको राष्ट्रिय अर्थतन्त्र बनेको छ र त्यही अर्थतन्त्रबाट यिनीहरूले त्यही ढुकुटीबाट 10 अरब रुपियाँ खर्च गऱ्यौँ कोरोना नियन्त्रणका लागि भन्दाखेरि आज कोरोना परीक्षण दर बढ्न सकेको छैन। 4,000 बढी मान्छेलाई कोरोना लागिसक्यो। त्यही सुरुमा 200-400 दैनिक मान्छेलाई जसरी कोरोना परीक्षण हुन्थ्यो त्यही तरिकाले यिनीहरूले कोरोना परीक्षण गरिरहेका छन्। कुनै पनि सामानहरू ल्याउन सकिएको छैन। आज मात्रै हामीले देखेका छौँ 2400 पढ्ने चाहिँ कुनै एउटा सेटलाई चाहिँ डाइरेक्ट G2G मार्फत चाहिँ कति 5200 कि 5300 रुपियाँ हालेर ल्यायो भन्ने छ। 17 रुपियाँ पढ्ने मार्क्सलाई चाहिँ 40 रुपियाँ हालेर ल्यायो भन्ने छ। यो भ्रष्टाचार नभएर के हो? यसको जवाब कसले दिन्छ? प्लिज हरेक स्वाभिमानी नेपालीहरू, तपाईँ हेरिराख्नु भएको छ भने तपाईँ हेरिराख्नु भएको छ र एकचोटि प्रश्न सोधौँ कि हामीलाई यस्तो किन भइरहेको छ? किन मान्छेले यो गरिरहेका छन्? किन आँखा खुल्दैन? कोरोना जस्तो सङ्कटमा मरिलानु के छ र भने कि
भोलि बाँच्यौ भने भोलि फेरि भ्रष्टाचार गरौँला हो भ्रष्टहरू, तर कम्तीमा यो सङ्कटका बेला त भ्रष्टाचार नगरिदिऊ। आज 1100 मान्छेले आत्महत्या गर्यो भनेर सुन्दाखेरि कस्तो लाग्छ? दुबईबाट युवाहरू अलपत्र परेर रोएर खबर पठाइरहेका छन् कि हामीलाई छिटोभन्दा छिटो घर लैजाऊ, ए बाबा अहिले BMW गाडी किन चाहियो, अहिले किन चाहियो BMW गाडी भन्नुहोस् न, होइन? जबकि मान्छेले खान नपाएर आत्महत्या गरे। त्यसकारण एउटा प्रश्न सबैले सोधौँ सरकारलाई कि हामीले कर किन तिर्ने, हामीले तिरेको करबाट जम्मा भएको रकम जुन 10 अरब रुपैयाँ छ, त्यो 10 अरब रुपैयाँ कहाँ कहाँ खर्च भयो त्यसको हिसाब किताब देखाउनु पर्छ, बिलहरू ल्याऊ, त्यसको अन्तर्राष्ट्रिय बजार मूल्य तपाईँ हेर्नुहोस्। कुनै पनि सरकारले खरिद गरेको सामग्रीलाई गुगलमा सर्च गर्यो भने त्यसको मूल्य आउँछ यसको यति पर्छ भनेर, र त्यसमा भन्सार कति लाग्छ त्यो पनि जोडौँ र हिसाब किताब निकालौँ। जबकि यिनीहरूले 10 अरब रुपियाँ कहाँ खर्च गरे, आज किन लाठी बजारे, अब महाराज तिमीले हाम्रो 10 अरब रुपियाँ सरकारले नागरिकले चाहिँ तिरेको करको अवमूल्यन गरेर भ्रष्टाचार गरेर महँगा गाडी किन्छन्, र यदि आफ्ना मान्छेहरूलाई आफ्ना आसेपासेहरूलाई सही ठाउँमा न के अरे त्यो जुन पैसा जम्मा भएको छ त्यो पैसामा भ्रष्टाचार गर्छ भने नेपालको हरेक स्वाभिमानी युवाले प्रतिकार गर्न आवश्यक छ। अब प्रश्न गरौँ किन पाल्ने हामीले नेतालाई, यो प्रश्न सोधौँ हरेक मान्छे हामीले संसदलाई किन पाल्ने, ए बाबा जब मान्छेले खान पाइरहेका छैनन् भने अहिले विलासी जिन्दगी कसैलाई किन चाहियो, प्रधानमन्त्रीलाई अरबौँको सामान किन चाहियो, कुनै अर्को चाहिँ सभामुखलाई चाहिँ अरबौँको करोडौँको गाडी किन चाहियो, त्यो BMW कार कुन प्रयोजनका लागि र कसका लागि किनिएको हो जवाब चाहियो। हरेकले आफ्नो संसदलाई प्रश्न गरौँ, हरेकले आफ्नो निर्वाचन क्षेत्रको नेतालाई प्रश्न गरौँ कि तैँले आफ्नो तलबको कति रुपियाँ लिन्न भनिस्, होइन कुन चाहिँ संसदले म तलब लिन्न भनेर घोषणा गर्यो, नेपालको चाहिँ यति संसदमध्ये कुन चाहिँ संसदले म तलब लिन्न भन्यो, अहिले भनौँ न त अहिले धेरै भ्रष्टाचार गर्नुभएको छ तपाईँहरूले, र तपाईँहरू 1 महिनाको 2 महिनाको संसदको तलब नलिएर भ्रष्टाचार नगरेर कोरोनाबाट पीडित जो जो हुनुहुन्छ उहाँहरूलाई सहयोग गरौँ भनेर प्रश्न सोधौँ। कृपया यो प्रश्न तपाईँ सोध्न सक्नुहुन्न, तपाईँ डराउनुहुन्छ भने तपाईँ नडराउनुहोस्, म सोध्छु प्रश्न, हामी सोधिरहेका छौँ, हामी जस्तो हरेक मित्रहरूले प्रश्न सोध्न आवश्यक छ कि अब प्रधानमन्त्री संसद नेता हरेक नेताहरूको चाहिँ स्यालेरी घटाउँ, प्रत्येकलाई 10,000 भन्दा बढी स्यालेरी नदिउँ, के तपाईँहरू सक्षम हुनुहुन्छ, के तपाईँहरू यो कुरामा यस भन्नुहुन्छ, तपाईँ हामीले कर तिरेको हो नि, प्रधानमन्त्रीको जागिर के हो, प्रधानमन्त्रीलाई किन चाहियो करोडौँको तलब, प्रधानमन्त्रीलाई खाना पानी बस्ने व्यवस्था राज्यद्वारा व्यवस्था गरियोस्, अनि किन धेरै पैसा चाहियो मन्त्री र प्रधानमन्त्रीहरूलाई, किन चाहियो 50,000, 60,000, 70,000, 80,000, 90,000 रुपैयाँ तलब किन चाहियो, जनताले तिरेको करबाट त्यति धेरै रुपैयाँ किन चाहियो प्रश्न सोधौँ, तँलाई किन चाहियो। नेता भनेको जनताको सेवा गर्नका लागि नेता हुने हो, जनताको सेवक बन्नका लागि नेता हुने हो, जनताको रगत र पसिना चुस्ने मान्छे नेता हुन सक्दैन। त्यसकारण प्रश्न सोधौँ अब हरेकको स्यालेरी घटाउँ ने प्रश्न सोधौँ, यदि मानेनौ भने जनताले लखेट्नेछन्, आगामी निर्वाचनमा तिमीहरूले काम गर्न पाउने छैनौ, तिमीहरूको जमानत जफा न जफत हुने गरी जनताले तिमीहरूलाई गाउँ गाउँबाट लखेट्नेछन् भनेर तपाईँ हामी सबैजना भनौँ र प्रश्न गरौँ, तिमीहरू अब तलब घटाउने कि नघटाउने, तिमीहरू भ्रष्टाचार गर्न छोड्ने कि नछोड्ने, यो प्रश्न संसद भवनमा गुन्जिन आवश्यक छ, यो प्रश्न हरेक निर्वाचन क्षेत्रबाट फोन गरेर आफ्नो मान्छेहरूलाई भनौँ। त्यसकारण तपाईँ प्रश्न सोध्न सक्नुहुन्न भने एउटा सेयर गर्नुहोस् र भनौँ संसद प्रधानमन्त्री मन्त्री वडा अध्यक्ष मेयर सभामुख हरेक मान्छेको स्यालेरी घटाएर 10,000 झाडौँ, के तपाईँहरू तयार हुनुहुन्छ, के तपाईँहरू यो कुरामा यस भन्न तयार हुनुहुन्छ, यिनीहरूलाई किन भ्रष्टाचार गर्न दिने, तपाईँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले खान नपाएर 1100 भन्दा बढी मान्छेले लकडाउनको बेला आत्महत्या गर्ने, हामीलाई यो देशमा रेमिटेन्स पठाउने र यो देशको अर्थतन्त्र धानिरहने हरेक युवाहरू विदेशमा अलपत्र परिरहने, अनि यिनीहरू 46 भन्दा पछिका हरेक प्रधानमन्त्रीको सम्पत्ति छानबिन गरौँ न ल, को को प्रधानमन्त्री तयार हुनुहुन्छ, को को नेताहरू तयार हुनुहुन्छ, एक एक गरी सम्पत्ति छानबिन गर्नुपर्छ, यदि हिम्मत र नैतिकता छ भने तिमीहरू आफ्नो सम्पत्ति देखाऊ, के तपाईँहरू तयार हुनुहुन्छ, के कुनै पनि नेता तयार छ, छैन भने तिमीहरू नेता बन्न लायक छैनौ, तिमीहरूलाई हरेक युवाहरू मिलेर अब लखेट्नुपर्छ, यदि तिमीले आफ्नो सम्पत्ति सार्वजनिक गर्न सकेनौ भने जनताको कर खाने छुट पनि छैन। त्यसकारण एक स्वरमा तपाईँ हामी सबैजना भनौँ, हरेक नेताले अब आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ र त्यसको आय स्रोत देखाउनुपर्छ, कहाँबाट आयो त्यो सम्पत्ति, होइन भने भ्रष्टाचार गरेको ठहरिन्छ, तपाईँ हामीले तिरेको करबाट यिनीहरूले भ्रष्टाचार गरेको ठहरिन्छ। त्यसकारण हरेकले प्रश्न गरौँ कि अब हरेक नेताले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, होइन भने हामी कर तिर्दैनौँ, नेताहरूलाई भ्रष्टाचार गर्नका लागि हामी कर तिर्दैनौँ, अब BMW गाडीमा चढ्नका लागि कर तिर्दैनौँ, 70
करोड खानका लागि कर तिर्दैनौ, मास्क र पीपीईमा भ्रष्टाचार गर्नका लागि कर तिर्दैनौ, सिंहदरबार र बालुवाटारलाई हामीले पाली पाली राख्न आवश्यक छैन। अब जब जनताप्रति उत्तरदायी हुँदैनन् भने, नागरिकप्रति उत्तरदायी हुँदैनन् भने, सङ्कटका बेला अमानवीय व्यवहार देखाइन्छ, मान्छेहरू आत्महत्या गर्न बाध्य हुन्छन् भने हामी कोही पनि कर तिर्ने छैनौँ, भद्र अवज्ञा गर्नेछौँ। यदि कोही कुनै ठाउँमा कर माग छ भने तपाईँ भिडियो बनाउनुहोस् र क्लिप सार्वजनिक गरिदिनुहोस्। यी मेरो व्यापार चलेको थिएन, मेरो व्यवसाय चलेको थिएन, म चौपट भएको थिएँ, कोरोनाका कारणले गर्दाखेरि एक रुपियाँ पनि के अरे मैले व्यापार व्यवसाय गर्न सिकेको थिएन, मलाई यसरी कर माग्यो भनेर भिडियो सार्वजनिक गरौँ, त्यसलाई व्यापक सेयर गरौँ र एउटा आन्दोलनको स्वरूप र मोडालिटी तयार गरौँ। के तपाईँ हामी तयार गर्न तयार छौँ कि हामी नसिक्दा तपाईँ राख्नुहुन्छ? कर तब तिर्छौँ जब नेताले आफ्नो तलब घटाएर 10,000 झार्छन्। कर तब तिर्छौँ जब नेताले सामूहिक प्रण गर्छन्। 46 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि मेरो सम्पत्तिको स्रोत यो होइन भने तपाईँ हामीले तिरेको करबाट यिनीहरूले मोजगारिरहेका छन्। तपाईँ हामीले तिरेको करबाट यिनीहरूका छोराछोरीहरू विदेशमा पढिरहेका छन्। तपाईँ हामीले तिरेको करबाट यिनीहरू काठमाडौँमा आलिसान बङ्गला बनाएर बसिरहेका छन् भने, कसैलाई पाल्नकै लागि, कसैलाई चाहिँ आलिसान बङ्गलामा राख्नकै लागि, बिएमडब्ल्यूमा चढाउनकै लागि, 1,50,000,000,000 हेलिकप्टरमा राख्नकै लागि, 18 करोडका के अरे तपाईँको चाहिने ती कारहरूमा गुडाउनकै लागि हामी कर तिर्न सक्दैनौँ भनेर हरेकले अपेक्षा गरौँ। आज हामी कसरी कर तिर्न सक्छौँ भनेर आज चाहिँ बालुवाटार घेर्न जाने युवाहरूमाथि लाठी प्रहार भएको छ, पानी प्रहार भएको छ, जो जो तपाईँ हेरिराख्नु भएको छ। कृपया यदि तपाईँहरू चाहनुहुन्छ सरकार सुध्रियोस्, नेताहरू सुध्रिउन्, उनीहरूले राज्यको चाहिँ ढुकुटीलाई चाहिँ जुकाले चुसे जसरी नचुसिन् भन्नुहुन्छ भने, एक स्वरमा खबरदारी गर्नका लागि यो भिडियो सेयर गरेर भनौँ कि हामी कर तिर्दैनौँ, एक तिर्दैनौँ, दुई तिर्दैनौँ, तिन तिर्दैनौँ, तबसम्म हामी कर तिर्दैनौँ जबसम्म नेताहरू सुध्रिँदैनन्, जबसम्म नेताहरू आफ्नो सम्पत्ति सार्वजनिक गर्दैनन्, जबसम्म नेताहरू भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्था गर्दैनन्, जबसम्म नेताहरू 1,50,000 रुपियाँ स्यालरी र तलब छोडेर 10,000 स्यालरी र तलब खाँदैनन्, तबसम्म हामी कर तिर्दैनौँ भनेर के तपाईँ हामी भन्न तयार छौँ? हामीले सुधार्ने हो नेताहरूलाई साथीहरू। तपाईँ हामीले सुधार्न सकेनौँ भने, तपाईँ हामीले खबरदारी गर्न सकेनौँ भने यिनीहरू टाउकोमा टेक्नेछन्। आज एमसिसी चाहिँदैन भन्ने साथीहरूलाई चाहिँ लाठीले हानेर बेहोस बनाइएको छ। आज कर कसरी तिर्ने, 10 अरब रुपियाँ कता गयो, सरकार किन एमसिसी पास गरिरहेको भन्दाखेरि पानीका फोहराले हानेर मान्छेहरूले मान्छेलाई घाइते बनाएका छन्। त्यसकारण भोलि 1 बजे माइतीगर मण्डलामा युवाहरूको विरोध प्रदर्शन हामीले राखेका छौँ। यो खबर हरेक युवाहरू समक्ष पुग्न आवश्यक छ कि एमसिसी जस्तो राष्ट्रघाती सम्झौता यो देशका लागि घातक छ। एमसिसीले नेपालका हरेक नागरिकलाई अल्छी बनाउनेछ भने, नेपालका अहिलेका चलन चल्तीका नेताहरूलाई अझ धनी बनाउनेछ र उनीहरू 10 वर्षसम्म अझ नेपाल लुट्ने गरी पैसा लिएर अमेरिकाबाट चुनाव लडेर जितेर नेपालको स्रोत साधन र प्राकृतिक स्रोत साधनलाई अमेरिकातर्फ बेचेर आफू धनी बन्ने र नेपाली जनतालाई लुट्ने प्रयत्नमा लगिरहेका छन्। त्यसकारण एमसिसी खारेज गरौँ, 10 अरब रुपियाँमा भ्रष्टाचार भएको छ, त्यो 10 अरब रुपियाँको हिसाब किताब मागौँ र कर किन तिर्ने भन्ने नागरिकहरूको आन्दोलन र प्रश्नमा भोलि 1 बजे हेरिदिनुहोस्, भोलि 1 बजे माइतीगर मण्डलामा हरेक नेपाली नागरिक, हरेक काठमाडौँमा भएका साथीहरू डिस्टेन्स मेन्टेन गरेर उपस्थित हौँ। नेपालको हरेक नागरिकलाई यो भिडियो पुर्याउन आवश्यक छ र उहाँहरूले यो जान्न आवश्यक छ कि भोलि 1 बजे आज भएको प्रहरी दमन, कर किन तिर्ने, 13 अरब रुपियाँ कता गयो, बिएमडब्ल्यू कार कसका लागि र कुन प्रायोजनका लागि किनियो। कतिपय साथीहरू भनिराख्नु भएको छ, सरकारका समर्थक धेरै नबोल्नुहोस् है तपाईँहरू भनिराख्नु भएको छ हामीलाई, त्यो चाहिँ कहाँ भन्सारमा थियो रे इन्डियन, अनि त्यो छुटाएर ल्यायो रे त्यो कार, त्यो ल्याएर प्रयोग गर्दा के भयो त भन्नुहुन्छ। ए बाबा, बिएमडब्ल्यू जब जनता खुट्टाले हिँड्न पाएका छैनन्, खान नपाएर मान्छेहरू आत्महत्या गरिरहेका छन्, त्यो हेर्नु सिंहदरबारभित्र आजको नयाँ पत्रिका तपाईँहरूले पढ्नुभयो कि नै, ती 150,000 गाडीहरू त्यहाँ थन्काएर राखेका छन्, बिग्रेर करोडौँका गाडीहरू त्यहाँभित्र थन्काएर राखेका छन् भने हामीले कर किन तिर्ने। त्यसकारण यो सबै कुराको एकमुष्ट विरोध गर्नका लागि भोलि 1 बजे माइतीगर मण्डलामा तपाईँ हामी सबैजना उपस्थित हौँ र सबै समक्ष चाहिँ यो सन्देश पुर्याउन आवश्यक छ। यदि यो भिडियो सेयर गर्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने कृपया आफू पनि लेखिदिनुहोस्, 10 अरब रुपियाँ कता गयो, जनताले तिरेको 10 अरब रुपियाँ कता गयो, जबकि 1,100 जना मान्छेले लकडाउनको बेला आत्महत्या गरे, यो प्रश्न सोधौँ, सामाजिक सञ्जालमा लेखौँ, बिएमडब्ल्यू कार कसका लागि किनियो। यदि तपाईँहरू आफ्नो सम्पत्ति सार्वजनिक गर्नुहुन्न भने नागरिकले कर केका लागि तिर्ने, तपाईँ भन्नुहोस् न, तपाईँ हेरिराख्नु भएको मित्र, हामीले कर केका लागि तिर्ने,
बाटोघाटो बन्ला, बिजुली बनाउँला, शिक्षालयहरू बन्लान्, अस्पताल बन्लान्, विकास होला, रोड बन्ला, रोजगारीका अपर्च्युनिटीहरू सिर्जना होलान्, उद्योग कल कारखानाहरू बन्लान् भनेर तपाईँ हामीले कर तिर्ने हो नि। यहाँ त कर तिरेर के भयो भने बिएमडब्ल्यू गाडी किनियो होइन, तपाईँको चाहिने पिपी र मास्कमा भ्रष्टाचार गरियो, थर्मगनमा भ्रष्टाचार गरियो, बिएमडब्ल्यू गाडी किनियो भने हामीले कर किन तिर्ने भने के? यो प्रश्नको जवाब दिने को चाहिँ छ के यहाँ? तपाईँ हामीले किन नबोल्ने? तपाईँ हामीले किन ध्यान नदिने भन्नुहोस् त एकचोटि? तपाईँ हामीले किन नजाग्ने? तपाईँ हामीले राज्यका लागि किन नबोल्ने? त्यसकारण तपाईँ हामी हरेक नागरिकले, तपाईँ हामी हरेक व्यक्तिले एकचोटि बोलौँ। एकचोटि तपाईँ हामीले यो जान्न आवश्यक छ कि आखिर हामीले चाहिँ किन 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 कर तिर्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न र जान्न आवश्यक छ। कृपया त्यसकारण एकचोटि प्रश्न गरौँ र भोलि 1 बजे माइतीगर मण्डलामा एमसिसी जस्तो राष्ट्रघाती सम्झौताका विरुद्धमा आज भएको प्रहरी दमन, 10 अरब रुपियाँ कता गयो र हामीले कर किन तिर्ने जस्ता प्रश्नहरूको उत्तर खोज्नका लागि सामाजिक दूरी कायम गरेर सबैजना उपस्थित हौँ र सबैजनालाई चाहिँ यो भिडियो पुर्याउँ कि उहाँहरूलाई, उहाँहरू समक्ष यो मैले मेरो पब्लिसिटी वा मेरो प्रचारबाजीका लागि भन्दा पनि त्यहाँ मान्छेहरू उपस्थित हुन सकुन्, त्यहाँ मान्छेहरू उपस्थित भयो भने राम्रो हुनेछ, फाइदाजनक हुनेछ भन्ने कुराको जानकारी गर्नका लागि तपाईँ हामी सबैले भोलिको कार्यक्रममा कृपया उपस्थित हौँ र सबैजना उपस्थित भयो भने यो स्वास्थ्यका लागि भन्दा पनि देशका लागि, आम नागरिकका लागि, सबैका लागि फाइदाजनक हुनेछ। त्यसकारण भोलि 1 बजे मैले फेरि पनि आग्रह गरेँ, माइतीगर मण्डलामा नागरिक सर्वोच्चता कायम गर्नका लागि होइन, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता खारेज गर्नका लागि, देशलाई चाहिँ समृद्धि, सुशासन र विकासतर्फ अगाडि लैजानका लागि, भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको मुटु कलेजो हल्लाउनका लागि हरेक नागरिकहरूले स्थापना गर्न आवश्यक छ।